शोभा पाठकले नेकपा एमाले सचिव महेश बस्नेत कानूनको दायराबाट कदापि उम्कन नसक्ने दावी गरेकी छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पाठकले सचिव बस्नेतलाई कुनै हालतमा उम्कन नदिने र कानूनी दायरामा ल्याएर छाड्ने चेतावनी दिएकी हुन्। सरकारले ल्याउन नमिले पनि कानूनले आफैले कानूनी दायराबाट पक्राउ गर्ने बताइन्। उनले कठालो समातेर माइती घरमा घिसार्दै ल्याउने समेत अडान राखिन्। महेश बस्नेत कदापि उम्कन सक्नुहुन्न, कानूनी दायरामा ल्याएर छाड्छु, म बाचा गर्छु, यो कुनै आरोप होइन। सुदन गुरुङ र बालेन शाहको धावा दिएर बोल्दैछन्। सरकारले ल्याउन मिल्दैन होला, तर मैले ल्याउन मिल्छ। म कठालो समातेर माइती घरबाट घिसार्छु, उनले भनिन्। उच्च अदालत पाटनमा विगत 2 वर्षदेखि मुद्दा लडिरहेको बताउँदै उनले भनिन्, उच्च अदालतले महेश बस्नेतको गुण्डराज र केपी ओली सरकारका कारणले आजसम्म मलाई दबाएर राखेको थियो। 2 वर्षदेखि मुद्दा फैसला गर्न नसकेको अवस्थामा म न्यायको लागि पुनः जाहेर लिएर गएको थिएँ। बिहानैदेखि प्रहरी चाहिँ एकदम फिल्डमा हिँडिरहनु भएको थियो। एकजना महेश बस्नेतको मात्रै फिर्ता पनि होइन, कारण देखाऊ भनेको हो। कारण पनि सक्कल फाइल लिएर उच्च अदालतबाट भनेर जिल्लाले फाइल मगाएको विषयलाई यति धेरै अतिरञ्जित गरियो। त्यो चाहिँ नहोस्। हामीले अब नयाँ परिवर्तनको सरकार र परिवर्तन भनेर पुस्ताको लडाइँ गर्दै गर्दाखेरि यो कुरालाई हामीले चुप्प बस्न हुँदैन। हामीबाटै सुरुवात गर्नुपर्छ र जस्ताको तस्तै सम्प्रेषण हुनुपर्छ भनेर म तपाईँहरूको सामु आएको छु। आज उच्च अदालत पाटनमा मेरो मुद्दा 2 वर्षदेखि लडिरहेको छु। विडम्बनाका साथ भन्नुपर्छ, न्याय चाँडै पाउनको लागि चाहिँ हामी उच्च अदालत जाने गर्छौँ। तर उच्च अदालतले त्यही महेश बस्नेतको गुण्डाराज र केपी ओलीकै सरकारको कारणले आजसम्म मलाई दबाएर राखिरहेको थियो। आज 2 वर्षसम्म अङ्ग पुगेको मुद्दा, म्याचुर भएको मुद्दा फैसला गर्न नसकेर बसिरहेको अवस्थामा होइन, मलाई धेरै नै पीडा भयो। तैपनि यो सरकारले मलाई न्याय दिन्छ कि भनेर म फेरि अर्को पूरक जाहेरी लिएर गएको थिएँ। फलस्वरूप आज त्यही मुद्दाको फाइलले चाहिएको कारणले मात्रै हो। महेश बस्नेत कदापि उम्किन सक्दैन, 1, 2, 3 उम्किँदैन। यो कानुनी दायरामा ल्याएर छोड्ने म तपाईँहरूको बाचा गर्छु। कुनै आरोप लगाएको होइन। आज सुदन गुरुङ र म बालेन शाहमाथि धब्बा लगाएर बोल्दैछ। खबरदार, यदि यो सरकारले ल्याउन मिलेन होला, कानुनले मैले ल्याउन मिल्छ। म कठाला समातेर ल्याएर माइती घरमा घिसार्छु। आफूलाई लाज लाग्दैन? यति बेलाको आन्दोलनमा यो भर्खर 2 दिन बनेको सरकारले के गरेको थियो? आज लिएर आएर तमासा देखाएर माइती घर मण्डलमा 20 जना मान्छे उतारेर हामीले आन्दोलन गरेका छौँ भन्न लाजको पसारो भइसक्यो। नेकपा एमाले 20 जनाको हो। आज यही बलात्कारीहरूले गर्दा सकिएको हो यो पार्टी। मलाई विनम्रताका साथ भन्छु, म त्यही पार्टीको 2 वर्षभन्दा पहिला केन्द्रीय सदस्य थिएँ। मनमोहन र मदन भण्डारीको विचार बोकेको त्यो अनुयायी हो म पनि। म गर्वको साथ भन्छु, जसुकैले जसुकै भनौँ, आज म 2 वर्ष भयो म स्वतन्त्र रूपमा छु र एउटा नयाँ परिवर्तनको पक्षमा लड्नुपर्छ भनेर लड्दै आएको छु। कारण किन हामी जस्ता व्यक्तित्व हामी बाहिर निक्ल्यौँ भन्दा बलात्कारी हत्यारा भ्रष्टहरूको कारणले हो। आज केपी शर्मा ओली समाउँदाखेरि नुन पानी तात्ने भाँडो हरायो भनेर आज रोइलो निकाल्न पर्छ। अनि जनताका छोराछोरी मार्नको लागि आफू चाहिँ दुलो पसेर बस्ने, प्रहरीले पक्राउ गर्छ भनेपछि अनि जनतालाई चाहिँ बाहिर सडकमा उतार्ने, त्यो के हो यो तमासा? तपाईँहरू सबैजनालाई म भन्छु, पत्रकार साथीहरू सोधिदिनुहोस्। आफू आह्वान गर्ने, फेसबुकमा रोइलो गर्ने, फेसबुकमा उदाङ्ग बन्ने, तर सडकमा नआउने महेश बस्नेतलाई म यहीँबाट चुनौती दिन चाहन्छु। अघि भर्खरै पनि बोलेको सुनेको थिएँ, बालेन सरकार र सुदनले चाहिँ मलाई प्रतिशोध साधेर थुन्न लाग्यो भनेर। के बालेन सरकार र सुदन गुरुङ थिए मैले मुद्दा हाल्दा? अनि बालेन सरकार र सुदन गुरुङले पठाएको हो मलाई अपराध गर्न? कदापि होइन। त्यसैले यो सरकारलाई त म स्याल्युट गर्न चाहन्छु। हामी आम मतदातालाई यहीँबाट म एउटा क्यान्डिडेटको हैसियतले जिएनजीको जुत्ता मैले सौभाग्य पाएको थिएँ, त्यो जुत्ता लिएर लडेको छोरी म यहाँबाट भन्न चाहन्छु, ती मतदातालाई परिवर्तनको पक्षमा तपाईँहरूले मत हालिदिनु भएको, जुन परिवर्तन खोज्नु भएको थियो, आज हामीले त्यो परिवर्तनको सरकार पाएका छौँ। फलस्वरूप बालेन सरकार र सुदन गुरुङ जस्तो जुन जिएनजी आन्दोलनको मर्म र भावना बुझेका थिए, जसले सडकमा ती भाइ बहिनीलाई, कलिला भाइ बहिनीलाई उठाइरहेका थिए, आज त्यस्ता व्यक्तित्वले पाएका छन्। आज त्यसकै कारणले केपी शर्मा ओली र ती हत्याराहरू रमेश लेखकलाई थुनेको छ। आज यो कानुनी राज्य स्थापित गर्छौँ भनेर हामीले लडेको कानुनी राज्य स्थापित गर्न नपाउने हामीले के गुण्डा राजै चलाउन खोजेको हो? फेरि समाप्त भइसक्यो। यो एकाओस् गुण्डा राज्य चल्दैन। कानुनी राज्य स्थापित गर्नको लागि लडेका थियौँ। कानुनी राज्य स्थापित भएको हामीले अनुभूत गरेका छौँ। र म यो सरकारलाई पनि भन्न चाहन्छु, कानुनी राज्य भन्दै गर्दा अब मेरा पीडित बहिनीहरू, पीडित दिदीबहिनीहरू लगायत तमाम व्यक्तित्वहरू माइती घर मण्डलमा बस्न नपरोस्। यतिजेल त यी दल 35 वर्ष शासन गर्ने शासकहरूले हामीलाई पीडामा पारे। हामीले आशा गरेका छौँ नवगठित सरकारले, युवा पुस्ताले अब हामीलाई न्याय दिन्छ भनेर र कोही पनि माइती घर मण्डलमा बस्न पर्दैन भनेर। जहिले पनि यिनीहरूकै तानासा चल्छ।
मैले आज मात्रै होइन 2 वर्ष अगाडिदेखि भनेको थिएँ, तपाईँहरूको मिडियाले कैद गरेको थियो। नेकपा एमालेको पतन सुरु भयो भनेको थिएँ, पतनै भयो। केपी ओली भाग्न पाउँदैन भनेको थिएँ, भाग्न पाएन, हेलिकप्टरको डोरी चढ्यो। यसको बाउछोरा हार्छ भनेको थिएँ, हार्यो। अब बाउछोरा सँगै जेल बस्छन् भनेको त्यो पनि पुरा गरिदिन्छु म। 2 तिहाईको सरकार कोरे भन्दै थियो, अब देखाइदिए राजसभाले गृहमन्त्री को बन्छ भनेर सरकार बन्नुभन्दा पहिला, चुनाव हुनुभन्दा पहिला घोषणा गर्ने व्यक्ति अब 2 तिहाईको सरकार कारागारमा पुग्नेछ र गृहमन्त्री कारागारको हुनेछ महेश बस्नेत। यो पनि म भन्न चाहन्छु। र तपाईँहरूले जस्ताको तस्तै यो मैले 1 इन्च पनि तलमाथि नगरिकन यो जस्ताको तस्तै गरिदिनु होला। मैले धेरै मिडियाको साथीलाई भने यो गलत छ है, गलत यो होइन। यो अदालतले आदेश नदिएको होइन, अस्वीकार गरेको होइन। हामी कानुनी राज्य स्थापित गर्न बसेका व्यक्तित्वहरूले कानुनलाई सम्मान गर्नुपर्छ भनेर हामीले यसलाई स्वीकारेर आएका हौँ। उहाँहरूले यो चाहिँ मलाई डाइरेक्ट अदालतले दिन नमिल्ने भएर प्रहरीले टेकु परिसरबाट हामीले जाहेरी दर्ता गरेका थियौँ र हामी सरकारी वकिल हुँदै, किनभने मेरो मुद्दा तामिलमा राखेको भएर सरकारी वकिल हुँदै हामी जिल्ला अदालत गएका थियौँ। जिल्ला अदालत जाँदाखेरि त्यहाँबाट उहाँ प्रहरी परिसर पठायो र प्रहरी परिसरबाट चाहिँ मैले सूचनाको हक अन्तर्गत 2000 संविधानको धारा अनुसार 7 र 3 दफा 7 र 3 को गरेर लिएर आएको छु। यहाँ के भनेको छ भने म भन्दैछु, यो महेश बस्नेतले हिजो मलाई पक्राउ पूर्जी दिएन, धन्यवाद, म गलत रहेनछु भनेर साबित गर्नलाई झुट्टा गरेर अतिरञ्जित बनाएर बनाउन लागेको न्युजको खण्डन हो यो। तपाईँहरू बुझ्नुहोस्, यो जिल्ला प्रहरी परिसरको पत्र हो। सूचना उपलब्ध गराएको सम्बन्धमा श्री परिवर्तन नाम 26 परिसर भनेको मै नै हो। तपाईँहरूलाई अरूले जस्तो म मुख लुकाएर ढाकेर हिँड्दिनँ। अपराधी चाहिँ खुलेआम हिँडिरहेको छ अपराध लुकाउनु पर्ने ठाउँमा। हामी किन लुकाउने? हामीलाई अपराध गर्यो भन्दाखेरि हामी लुकेर हिँड्दैनौँ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, म आफै स्वयं हो। उक्त सम्बन्धमा तपाईँको जाहेरीले वादी नेपाल सरकारवादी महेश बस्नेत, प्रतिवादी महेश बस्नेत समेत भएको जबरजस्ती करडी समेतको मुद्दामा अनुसन्धानको सिलसिलामा तपाईँले यस कार्यालयमा पुनः पूरक जाहेरी दरखास्त समेतको कागजात पेश गरी अनुसन्धान भइरहेकोमा सो सम्बन्धमा प्रतिवादी महेश बस्नेतलाई पक्राउ सम्बन्धमा सम्मानित अदालत पूरक जाहेरी दरखास्त समेतको मिसिल संलग्न कागजहरू पेश गरी पक्राउ अनुमतिको लागि अनुरोध गरिएको हो। सम्मानित काठमाडौँ जिल्ला अदालतको मिति 2082 12/16 गतेको आदेशमा विवादको विषय उच्च अदालतमा विचाराधीन रहेको देखिँदा सो विवादको टुङ्गो लागि सक्कल मिसिल प्राप्त भएमा कानुन बमोजिम नै हुने हुँदा यसलाई हाल निवेदन माग बमोजिम गर्न मिलेन भन्ने आदेश भएको हुँदा सोही विवरण जानकारी गराउँछु भनेको हो। तपाईँहरूले बुझ्नु भयो होला यसको कुरा। सक्कल मिसिल लिएर आउनुहोस्, तपाईँको मुद्दा चाहिँ उच्च अदालतमा छ, त्यो मुद्दा जेसुकै होस् मतलब भएन, तर तपाईँ सक्कल फाइल जुन मूल जाहेरी थियो त्यो जाहेरी ल्याएको खण्डमा हामी पक्राउ पूर्जी दिन तयार छौँ भनेको हो। यसलाई अतिरञ्जित बनाएर उसले एउटा स्टाटस हाल्यो, त्यही आधारमा 12 भाइ मिडियाहरूले त्यसैलाई अतिरञ्जित बनाइदिएर तपाईँहरूले त देख्ने कुरै भएर त्यही अनुसारको न्युज आयो। यो होइन है, हामीले गलत कुरा नगरौँ। आजबाट हामीबाटै सुरुवात गर्नुपर्छ, जे छ त्यही कुरा भन्नुपर्छ भनेर म तपाईँहरूको अर्को